भारतका विवादित पात्र बागेश्वर बाबाले नेपालमा आएर दिए विवादित अभिव्यक्ति, नेपालका हिन्दूहरूलाई बिउताउन आएको अडान। धीरेन्द्र कृष्ण शास्त्री बागेश्वर धाम सरकारका नामले चर्चित छन्। उनी आफूसँग अलौकिक शक्ति रहेको, बिरामीहरूलाई निको पार्न सक्ने र भूत प्रेत लागेका मानिसलाई त्यसबाट मुक्त गर्न सक्ने दावी गर्छन्। मानिसहरूले आफ्नो व्यापार व्यवसायमा आएका संकट तथा आर्थिक समस्याबाट पार लगाउन सक्ने उनी दावी गर्छन्। भारतको मध्य प्रदेश स्थित बागेश्वर धाम मन्दिरका 26 वर्षीय पुजारी रङ्गी सङ्गी पोसाकमा ठाटिन्छन् र इतिहासमा महाराष्ट्रका पेशवा शासकहरूले लगाउने जस्ता टोपी लगाउँछन्। शक्तिशाली मन्त्री र राजनीतिक कर्मीहरू आफ्ना अनुयायी रहेको उनी बताउँछन्। उनी टेलिभिजन र सामाजिक सञ्जालमा निकै चर्चामा छन्। उनै बहुचर्चित कथावाचक धीरेन्द्र शास्त्री नागेश्वर महाराज नेपाल आएर विवादास्पद अभिव्यक्ति दिएका छन्। उनले नेपालमा हिन्दूहरूलाई बिउताउन आएको बताएका छन्। दोस्रो पटक नेपाल आएको छु, मनमा कुनै भ्रम छैन, हिन्दूमा उत्साह ल्याउन र फेरि एकपटक नेपालमा हिन्दूहरूलाई बिउताउन आएको उनले बताएका हुन्। नेपाल आफ्नो आत्मा भएको बताएका बागेश्वर बाबाले नेपाल राष्ट्रको उत्थानका लागि, नेपालमा शान्ति सद्भाव कायम राख्नका लागि, नेपालमा हिन्दुत्वको प्रभुत्व कायम राख्नका लागि, राम महिमा बढाउनका लागि प्रार्थना गर्ने पनि बताएका छन्। आफ्नो 5 दिने धार्मिक यात्रामा विश्वविख्यात बागेश्वर धामका पीठाधीश धीरेन्द्र कृष्ण शास्त्री बुधबार हेलिकप्टरबाट नेपालको सुनसरी जिल्ला अन्तर्गत बराहा क्षेत्र चतरा पुगेका छन्। रामनवमीको अवसरमा बुधबार सुनसरीको चतरा धाम स्थित राम मन्दिरको शिलान्यास गर्दै बागेश्वर बाबाले यस्तो विवादास्पद अभिव्यक्ति दिएका हुन्। नेपालमा पहिलो पटक शाश्वत धाममा आएको बताएका बागेश्वरले दोस्रो पटक चतरा धामले बोलाएको उल्लेख गरेका छन्। बराहा क्षेत्र चतरा स्थित आदर्श माध्यमिक विद्यालय प्राङ्गणमा अनन्त श्री विभूषित जगत गुरु श्री रामकृष्ण आचार्य महायोगी सिद्ध बाबा सहित सनातन धर्म प्रेमीहरूले माला लगाएर उनको भव्य स्वागत गरेका थिए। उनले पशुपतिनाथ महादेवको भूमि जबसम्म हामी पुग्दैनौ हामी अधुरो नै हुन्छौ भनेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की, स्वामी आनन्द अरूण, उद्योगी राजेन्द्र राउत, सिद्ध बाबा कृष्णजी महाराज लगायतले संयुक्त रूपमा राम मन्दिरको शिलान्यास गरेका थिए। उनले आउने 5 दिन निरन्तर बेलुका 5:30 बजेसम्म कथा प्रवचन गर्ने बताए। उनले आउँदो 5 दिन निरन्तर बेलुका 4:30 बजेबाट कथा प्रवचन गर्ने बताएका छन्।